एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो कि हामीलाई सब्सक्राइब गरिदिनु हुन्छ नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। दर्शकवृन्द, तपाईँलाई रातोपाटी मिडियामा स्वागत छ। आज हामी राजा ज्ञानेन्द्र शाहको शासनकाल कस्तो थियो त भन्ने बारे चर्चा गर्नेछौँ। राजा ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुई पटक राजा हुने पहिलो व्यक्तिका साथै नेपालका अन्तिम शाहवंशी राजा हुन्। तर राजा ज्ञानेन्द्र शाह तेस्रो पटक राजा नहोलान् भन्न भने सकिने अवस्था छैन। राजा ज्ञानेन्द्र शाह पहिलो पटक 2 वर्षको उमेरमा राजा हुनुभयो। त्यस बेला देशमा राणा शासन भएकाले देशको सम्पूर्ण बागडोर राणाहरूले सम्हालेका थिए। त्यसकारण उहाँको बाल्यकालको शासनकाल कस्तो थियो त भनेर मूल्याङ्कन गर्न गाह्रो छ, किनकि त्यस बेला राजा ज्ञानेन्द्र शाह सानै उमेरको हुनुहुन्थ्यो। साथै देशमा राणा शासन भएकाले राजाको अधिकार राणामा थियो। विक्रम सम्बत 2052 साल फागुन 1 देखि माओवादीले देशमा सशस्त्र विद्रोह थाल्यो। माओवादीको सशस्त्र विद्रोह चरम उत्कर्षमा पुगिरहँदा 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। त्यस हत्याकाण्डमा राजा वीरेन्द्र शाह, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, युवराज निराजन, अधिराज कुमारी श्रुति समेतको मृत्यु भयो। राजा वीरेन्द्र परिवारका सबै सदस्यको मृत्यु भएपछि राजा वीरेन्द्रका भाइ राजा ज्ञानेन्द्र शाह दोस्रो पटक राजा हुनुभयो। दर्शकवृन्द, आउनुहोस् राजा ज्ञानेन्द्र शाहको शासनकालबारे चर्चा गरौँ। साथै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो रातोपाटी मिडिया च्यानल सब्सक्राइब गरिदिनुहोला। तपाईँको 1 सब्सक्राइब हाम्रो लागि उत्प्रेरणा हो। राजा ज्ञानेन्द्र शाह दोस्रो पटक राजा भएको केही समयपछि त्यस बेलाका निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम भन्दै 2059 साल असोज 18 गते बर्खास्त गरिदिनुभयो। राजाको यो कदमबारे काङ्ग्रेसले गम्भीर असन्तुष्टि जनाउँदै राजा ज्ञानेन्द्र शाह आफ्ना पिता महेन्द्रकै पथमा हिँड्न लागेकाले 2017 पुष 1 को घटना दोहोरिन सक्छ भन्ने काङ्ग्रेसलाई आशंका लागेको थियो। राजाको त्यस कदमलाई रोक्नुपर्ने र राजाको कदम विरुद्ध आन्दोलन अगाडि बढाउनु पर्ने निष्कर्ष काङ्ग्रेसले निकाल्यो। त्यस बेला काङ्ग्रेसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए। राजा ज्ञानेन्द्रले संसद विघटन गराउनु र निर्वाचित प्रधानमन्त्री देउवाललाई बर्खास्त गर्नुमा भने केही गम्भीर कारणहरू छन्। देशमा माओवादी जनयुद्ध चर्किरहेको बेला त्यसलाई मत्थर पार्न नसक्नु र निर्वाचन गराउन नसक्नु भनेका भए पनि अर्को पनि कारण हो तत्कालीन प्रधानमन्त्री देउबाको माओवादीसँग साँठगाँठ हुनु। त्यसैले सशस्त्र विद्रोहको अन्त्य गर्न राजा ज्ञानेन्द्रले यो कदम चाल्नुभएको थियो। पछि देश झन सङ्कटमा जान लागेपछि शेरबहादुर देउबालाई राजा ज्ञानेन्द्रले फेरि प्रधानमन्त्री बनाउनुभयो, किनकि देउबालाई प्रधानमन्त्री बनाउन राजा ज्ञानेन्द्र शाह बाध्य हुनुभयो। कारण यो थियो कि माओवादी जनयुद्ध चरम उत्कर्षमा चर्किरहेको बेला यता काङ्ग्रेस, एमाले, जनमोर्चा लगायत 5 दलले राजाको त्यस कदम विरुद्ध आन्दोलन चर्काइरहेका थिए। तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते दिउँसो अर्को कदम चाल्नुभयो। त्यस कदममा राजा ज्ञानेन्द्र शाहले शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डल विघटन गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेको घोषणा गरिदिनुभयो, जसलाई राजा ज्ञानेन्द्रको 2061 माघ 19 को शाही घोषणाको नामले चिनिन्छ। यस घोषणामा उहाँले राज्यको राजकीय तथा शासकीय सत्ता आफ्नो हातमा रहने घोषणा गरिदिनु भएको थियो। यो गर्नुमा राजा ज्ञानेन्द्र शाहको उद्देश्य माओवादीलाई समाप्त पार्नु नै थियो। दलहरूले नै माओवादीसँग मिलेपछि राजाले यो कदम चाल्नुबाहेक सायद अरू उपाय नै थिएन होला। पछि राजाको यो कदम विरुद्ध देशैभर आन्दोलन चर्कियो। एकातिर माओवादीले सेना प्रहरीमाथि गरेको आक्रमण, अर्कातिर काङ्ग्रेस लगायतका दलले गरेको देशव्यापी आन्दोलन। त्यसैको फलस्वरूप 2062 साल मङ्सिर 7 गते दिल्लीमा 7 दल र माओवादी बीच सम्झौता भयो। त्यसपछि 7 दल र माओवादी नजिकिए र राजा विरुद्ध आन्दोलन चर्किँदै गयो। यसलाई राजा ज्ञानेन्द्र शाहले थाम्न सक्नु भएन र 2063 साल वैशाख 11 गते मुलुकमा लोकतन्त्र पुनर्वाली भएको घोषणा गरिदिनुभयो। यससँगै तत्कालीन सशस्त्र विद्रोही माओवादी पनि खुल्ला राजनीतिमा छिर्यो। देशी विदेशी शक्तिहरू आफू विरुद्ध लागेपछि विक्रम सम्बत 2065 जेठ 29 गते राजा ज्ञानेन्द्रले राष्ट्रको नाममा अन्तिम सम्बोधन गर्नुभयो। आज यही शाही घोषणाद्वारा जनताको नासो जनतालाई नै फर्काएका छौँ।
राजा ज्ञानेन्द्रले यो सम्बोधनमा आफू साधारण नेपाली नागरिक सरह नेपालमा नै बस्ने घोषणा गर्नुभयो र विश्वको इतिहासमा शासनरत राजाले शान्तिपूर्ण रूपले सत्ता छाडेको यो घटना विश्व इतिहासमा उदाहरणीय छ। यो सम्बोधनपछि उहाँले नारायणहिटी दरबार छाडेर नागार्जुन दरबार सर्नुभएको थियो। देश गम्भीर सङ्कटमा परेको बेला द्वन्द्व अन्त्य गर्दै राष्ट्र राष्ट्रियता र जनता जोगाउन लागि पर्नुभएका राजा ज्ञानेन्द्र शाहले अन्तिममा जनताको नासो जनतालाई नै भन्दै रक्तपात बिनै शासन सत्ता दलहरूमा हस्तान्तरण गरिदिनुभयो। त्यसैले राजा ज्ञानेन्द्र शाहलाई विश्व इतिहासको आदर्श शासक मानिन्छ। उहाँको शासनकालमा विभिन्न चुनौतीहरू आए पनि उहाँले सामना गर्दै अन्त्यमा जनताको नासो जनतालाई नै भनेर शासन सत्ता छाडिदिनुभयो। यदि राजाले शासन सत्ता नछोड्नु भएको भए देश झन् सङ्कटमा जाने निश्चित थियो। सायद यही बुझेर राजाले बेलैमा शासन सत्ता परित्याग गरेर आम नागरिक सरह जीवन बिताइरहनु भएको छ। तर यदि राजाले चाहनु भएको भए लाखौँ जनता मारेर आफ्नो शासन सत्ता लम्ब्याउन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। किनकि राजालाई जति देश र जनताको माया अरू कसैलाई हुँदैन र यो अन्तिममा साबित नै भइसकेको छ। दर्शकवृन्द, हामी राजा र राजसंस्था सम्बन्धी विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आइरहेका छौँ। कृपया एक सब्स्क्राइब गर्न नभुल्नुहोला न है। तपाईँको एक सब्स्क्राइबले हामीलाई करोडौँ ऊर्जा मिल्नेछ।